दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका iNeblis.com मा म विजय थापा फेरि एकपटक हाम्रा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामी अमेरिकाकै वाशिङटन डीसी क्षेत्रबाट सिधै नर्थ क्यारोलिना लाँदैछौँ र नर्थ क्यारोलिनामा लामो समयदेखि बस्दै आउनुभएकी साहित्यकार, कवि, भनौँ न उपन्यासकारको रूपमा अहिले हामी लिनेछौँ र मदन पुरस्कार विजेता निलम कार्की निहारिकासँग उहाँले भर्खरै सार्वजनिक गर्नुभएको द्रौपदी अवशेष र उपन्यासको बारेमा र यसैको सेरोफेरोमा हामी कुरा गर्न चाहन्छौँ। र सबैभन्दा पहिले ढिलो नगरिकन निलमजी, यहाँलाई iNeblisमा हार्दिक स्वागत छ। नमस्ते। हजुर नमस्कार, अनि सम्पूर्ण हेरेर बसिरहनुभएका श्रोता पाठक सम्पूर्ण पनि नमस्कार छ। निलमजी, अब तपाईँ होइन, हामी भनौँ न नर्थ क्यारोलिनामा हुनुहुन्छ होइन, हामी यता छौँ। अब यो अमेरिकामा त फेरि कोरोना महामारीको पनि अलिकति वृद्धि अवस्था पनि भइरहेको देखिन्छ। मान्छे सन्चै हुनुहुन्छ होइन त? हजुर ठिकठाक छु अहिले, ठिकठाक हुनुहुन्छ होइन। अब दर्शक महानुभावहरू, मैले साहित्यकार जसलाई हामीले धेरै परिचय पनि गराइरहनु पर्दैन, तथापि मैले छोटो रूपमा होइन साहित्यकार अथवा उपन्यासकार भन्न चाहन्छु। अहिले चाहिँ म निलम कार्की निहारिकाको संक्षेपमा म परिचय गर्दै गराउन चाहन्छु। र नेपाल होइन पाल्पा घर भई 2007मा अमेरिकाको नर्थ क्यारोलिना आउनुभएका र लामो समयदेखि नै कथा पनि लेख्नुहुन्छ होइन, कवि पनि हो र उपन्यासतिर चाहिँ लामो समयदेखि धेरै उपन्यासहरू पनि लेख्नु भएको छ। आउनुभएको छ भने उहाँका केही उपन्यासहरू जुन चाहिँ पाठकहरूले खुब मन पराउनु भएको छ र भनौँ न धेरै चर्चित र मदन पुरस्कारमा मनोनयन समेत भएका उहरू पनि हामीसँग यहाँ छन्। उहाँले योगमाया, उहाँबाट प्रकाशित भएका अथवा लेख्नुभएका योगमाया, चिरहरण, अर्की आइमै, वेली, हवन जस्ता चर्चित होइन कृतिका होइन स्रष्टा। अब कार्की चाहिँ अहिले चाहिँ त्यहाँ हाम्रो नर्थ क्यारोलिनामा रहनुहुन्छ र अब हामी यसै विषयमा सेरोफेरोमा रही र आज विशेष गरी चाहिँ उहाँले भर्खरै सार्वजनिक गरेको त्यो पनि हुम्लाबाट सार्वजनिक विमोचन गर्नुभएको पुस्तक द्रौपदी अवशेषको बारेमा हामी कुराकानी गर्छौँ। निलमजी, सबैभन्दा पहिले नि यो एउटा मलाई भनिदिन्छ, यो द्रौपदी अवशेष होइन उपन्यास अब हामीले पनि भर्खर आयो, पत्र पत्रिका पढ्यौँ र अलिकति यो कुन विषयमा अलिकति कौतुलता पनि छ होइन, पाठकहरूमा पनि तपाईँको सबै पुस्तकहरू पनि पढ्छन् र यो केन्द्रित केमा छ र यो कसरी लेख्नुभयो, यसको अलिकति पृष्ठभूमि हाम्रा दर्शकहरूलाई, तपाईँका प्रशंसक पाठकहरूलाई पनि एकपटक भनिदिनुहुन्छ कि? हजुर, योभन्दा अगाडि जस्तै मैले अर्की आइमै अलिकति देशभन्दा बाहिरको कथा, देशभित्रको कथा, देश र परदेशका कथालाई जोडेर मैले अर्की आइमै लेखेको थिएँ। चिरहरण मैले मिथकमा महाभारतमा आधारित भएर लेखेको थिएँ भने मैले योगमाया चाहिँ एउटा ऐतिहासिक मैले लेखेको थिएँ। र अहिले द्रौपदी अवशेष आउँदाखेरि फेरि चिरहरण आएको छ अनि द्रौपदी अवशेष पनि आउँदाखेरि कतै महाभारतसँग सम्बन्धित पनि छ कि भन्ने पनि पढ्न सक्छ मेरो पाठकहरूलाई। तर यो विशुद्ध सामाजिक हाम्रो माटोसँग सम्बन्ध राख्ने, हाम्रो नेपालसँग सम्बन्ध राख्ने वर्तमान अवस्था सामाजिक सांस्कृतिक उपन्यास हो, जुन मैले नेपालमा विद्यमान भइरहेको विवाह प्रथा एउटा संस्कृति भनेर रहेको, एउटा समाजको एउटा भेगको संस्कृति भनेर रहेको विवाह पद्धति, जसलाई चाहिँ हामीले त्यहाँनिर द्रौपदी विवाह पद्धति भनेर पनि चिन्छौँ। बहुपति प्रथा अर्थात् एउटा महिलाले एकभन्दा बढी पुरुषसँग एकसाथमा गर्ने, र नेपालमा भन्दाखेरि त एउटा महिलाले श्रीमानको घरका दाजुभाइहरूसँग सबैजनासँग चाहिँ विवाह हुने प्रथा, बहुपति प्रथामा आधारित भएर लेखेको उपन्यास हो यो। हजुर, अब हाम्रो यहाँलाई अर्को कुरा पनि मैले एउटा जिज्ञासा राख्न चाहे। त्यसरी तपाईँले सुरुमै होइन
द्रौपदी भन्ने बित्तिकै होइन हजुर होइन पाण्डवको कुराहरू पनि आए होइन त्यो हजुर आउने बित्तिकै अन्य शीर्षक नराखेर तपाईँले द्रौपदी अवशेष भनेको त्यसका केही अवशेषहरू रहेको छ भन्ने कुराले अलिकति पाठकहरूलाई बुझ्न पनि सजिलो हुन्छ होइन निरमजी? हजुर पक्कै पनि एकातिर यसलाई चाहिँ हामीले चिन्दाखेरि अहिले चाहिँ हामीले नेपालमा होइन नेपालभन्दा बाहिर जस्तै भारतमा पनि यो प्रथा छ, त्यहाँ अर्कै नामले चिनिन्छ भने नेपालमा हामीले द्रौपदी प्रथा नै भनेर नाम दिइराखेको छ। र यसरी हेर्दा पनि द्रौपदी भन्ने बित्तिकै हामीले 5 जना श्रीमानसँग बिहे भएको अथवा 5 जना पुरुषसँग 5 दाजुभाइहरूसँग बिहे भएको भनेर पनि बुझ्छौँ। उहाँको परिचयमा हामीले विभिन्न परिचयमा बुझ्ने क्रममा द्रौपदी भन्न झट्ट हाम्रो दिमागमा चाहिँ त्यो आउँछ। त्यस कारणले पनि होला संस्कृतविदहरूले पनि द्रौपदी प्रथा नामाकरण गर्नुभएको नेपालमा हुने यस प्रकारको बिहा प्रथालाई। र त्यो प्रथा पहिला चाहिँ अझै धेरै थियो समाजमा भने अहिले चाहिँ कम हुँदै गएको अवस्था छ। त्यस कारण त्यो प्रथा त्यो संस्कृति यद्यपि छ र त्यस कारणले गर्दाखेरि मैले चाहिँ द्रौपदी अवशेष यसलाई चाहिँ नामाकरण गरेको छु। हजुर धन्यवाद निलमजी। निलमजी यो अब हामीले नि पुस्तकको बारेमा हामी चर्चा गर्दै जाउँला बिस्तारै होइन। यो अब तपाईँ संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ होइन, तर एकैचोटि तपाईँले यसलाई चाहिँ होइन हुम्लाबाट नै होइन किन सार्वजनिक गर्नुभयो? किनभने यो बन्दाबन्दी भन्यो यसले कारणले गर्दा हो कि यो हुम्लाबाट नै रोज्नु, हुम्ला जस्तो विकट स्थानमा रोज्नु चाहिँ कारण के हो हाम्रो निलमजी? कुनै पनि घटनासँग कुनै पनि कार्यसँग र केही गरिन्छ भने त्योसँग कारण चाहिँ जोडिएर आएकै हुन्छ। मैले अर्की आइमी विमोचन गर्दाखेरि अमेरिकामै रहेका महिला दिदीबहिनीहरू 18 जना दिदीबहिनीहरूबाट चाहिँ मैले अर्की आइमी सार्वजनिक गरेको थिएँ। यो अमेरिकामै सार्वजनिक भएको थियो। त्यो चाहिँ नेपालको कथा र अमेरिकाको कथा पनि त्यसमा थियो। त्यस कारणले गर्दा मैले यहाँ विमोचन गरेको थिएँ। त्यस्तै मैले चिरहरण लोकार्पण गर्ने क्रममा यहाँ नै लोकार्पण भए पनि मैले आमाहरूबाट चाहिँ मैले त्यसलाई लोकार्पण गर्न रोजेको थिएँ मैले, किनभने मलाई मेरो आमाले महाभारत सुनाउँदा मलाई चाहिँ त्यसमा लेख्ने इच्छा जागेको हुनाले मैले त्यति बेला मेरो आमाबाट नेपालमा विमोचन गर्न नपाए पनि यहाँ हुनुभएका 5 जना वृद्ध आमाहरूबाट मैले चिरहरणको लोकार्पण गरेको थिएँ। त्यस्तै योगमायाको विमोचन गर्ने क्रममा मैले मेरो आमालाई र योगमायाको बारेमा अध्ययन गर्नुभएकी सबैभन्दा पहिला भनौँ विदेशी महिला, हुन त त्योभन्दा अगाडि पनि नेपालमा चाहिँ अध्ययन भएको थियो, तर यहाँबाट गएर चाहिँ अध्ययन गर्नुभएको विदेशी महिला बारबरा निम्रे अजिज र मेरो आमाको हातबाट मैले चाहिँ योगमाया लोकार्पण गरेको थिएँ भने अहिले यो द्रौपदी अवशेष मैले यसको हुन त नेपालको हुम्लामा मात्रै यो प्रथा भएको होइन, तर मैले मूल विषयवस्तु चाहिँ त्यहीँको सेरोफेरो त्यहीँको चाहिँ लिएको छु। त्यस कारणले गर्दा मैले अध्ययन गर्ने क्रममा पनि मैले अरू ठाउँको भन्दा पनि जुन सामाजिक अध्ययन भौगोलिक अध्ययन सम्पूर्ण अध्ययन चाहिँ मैले त्यहीँको अध्ययन गरेको र त्यहीँको विषयवस्तु मैले लिएको हुनाले मैले हुम्लालाई रोजेँ। र हुम्लालाई मात्रै होइन कि जुन गाउँमा यो प्रथा चाहिँ बढी छ त्यस गाउँका जनप्रतिनिधिलाई मैले चाहिँ विमोचन गर्नको लागि चाहिँ मैले रोजेको थिएँ। त्यस कारणले गर्दा मैले ससम्मान त्यहाँको कथा भएको हुनाले मैले चाहिँ हुम्लालाई चाहिँ रोजेको हो विमोचन लोकार्पण गर्नको लागि, सार्वजनिक गर्नको लागि। भनेपछि तपाईँले हुम्लामा नाम्खा गाउँपालिकाका वडा नम्बर 6 का अध्यक्ष पाल्जोर तामाङलाई नै यसमा सहभागिता गराई अन्यको उपस्थितिमा तपाईँले यो विमोचन गराउनु भयो होइन? निलमजी यो छ नि अब जस्तै नि यो सिङ्गो संस्कृतिको बारेमा लेख्नु भएको छ होइन, न्याय कतिको भएको छ? तपाईँले अब होइन तपाईँ आफै उपन्यासकार, तपाईँ लेखिका पनि होइन, कवि पनि साहित्यकार हुनुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ निलमजी? मैले पहिला कुरा त यो संस्कृति हो र अवशेष भन्ने बित्तिकै हामी कहाँ यो अहिले त कम हुँदै गएको अवस्था छ। त्यस कारणले यसलाई आख्यानीकरण गर्नु जरुरी छ, पढ्नु जरुरी छ, रहनु जरुरी छ भन्ने उद्देश्यका साथ मैले यो लेख्नुपर्छ भन्ने लागिसकेपछि मात्रै मैले लेखेको र लेख्दाखेरि यो संस्कृति भनेको एकदमै ठुलो कुरा हो होइन। एकदमै लामो समयसम्म त्यो व्यवहारमा चल्दै आएर बल्ल चाहिँ
संस्कृति निर्माण भएको हुन्छ। त्यस कारणले गर्दा संस्कृति भनेको एकदमै महत्त्वपूर्ण कुरा पनि हो र धेरै लामो समयको धेरै कष्ट सहेर धेरै बाटो तय गरेर चाहिँ संस्कृति हिँडेको हुन्छ र बनेको हुन्छ। त्यस कारणले गर्दा त्यसमा मैले कलम चलाउँदाखेरि अर्को कुरा चाहिँ संस्कृति भनेको जुन मूल्य र मान्यतासँग जुन समाजमा चाहिँ जोडिएर मान्छे बसेको हुन्छ त्यो समाजप्रति उसको पक्कै पनि आफ्नै प्रकारका सम्मानहरू रहेका हुन्छन्। त्यस कारणले गर्दा त्यसलाई पनि मैले सम्मान गर्नुपर्ने हुन्थ्यो र त्यहाँका चाहिँ कुराहरू अरू कुराहरू पनि त्यसमा आउनुपर्ने हुन्थ्यो। त्यस कारणले गर्दा म एउटा चुनौती पनि हो यो लेख्न गर्दा पक्कै पनि म आफू जुन संस्कृतिबाट म बाहिर छु, म बाहिर भएको मान्छेले म नेपालको हुन त नेपालकै संस्कृति बनेर रहेको छ, तर त्यसभित्र पसेर लेख्नु भनेको मेरो लागि पनि एउटा ठुलो चुनौती पनि हो। त्यस कारणले गर्दा म न्याय गर्नु त मेरो लागि एकदम महत्त्वपूर्ण नै कुरा हो र मैले सकेसम्म मैले न्याय गर्ने कोसिस गरेको छु। मैले ससम्मान न्याय गरेरै लेखेको छु भन्ने लाग्छ मलाई। हजुर, धन्यवाद निलमजी। निलमजी, अब यो छ नि, जस्तै अहिले चाहिँ अब सार्वजनिक भयो होइन, बन्दाबन्दी अवस्थामा छ, बजारमा चाहिँ कस्तो हुन्छ, जस्तै पाठकहरूले पढ्न चाहे भने के भने सरलसम्म पाइने अवस्था छ त? पहिलाको अनुपातमा पक्कै पनि हामीहरू घरभित्रै बसेका छौँ अनि त्यसपछि त्यस कारणले गर्दाखेरि बाहिर त्यसरी बजारहरू त्यो छैन। तर अहिले जुन पाउन अहिले पनि आज पनि मलाई फेसबुकमा कता धनगढीमा किताब पाएको छैन भन्ने लेख्नु एकजना भाइले म इलामदेखि विराटनगरसम्म म किताब लिन पुगेँ दिदी, मैले किताब पाएन भनेर फेसबुकमा लेखेको मैले देखेँ। त्यस्तै धनगढीमा किताब छैन भनेर लेखेको पनि देखेँ, सुर्खेतमा आइपुगेको छैन भने पनि देखेँ। एक त अस्ति त्यो बाढी पहिरोको कारणले गर्दा हामीले अलि अगाडि नै यसलाई चाहिँ किताब तयार भएको थियो, तर फेरि बन्दाबन्दीको कारणले गर्दा हामीले किताबलाई बाहिर पठाउन सकेनौँ र अब पठाउने भन्ने बेलामा पनि कस्तो भने एक त अस्ति जुन यो मुलिङको सडकमा पनि बाढी भयो, त्यस्तै हाम्रो यो धेरैतिर चाहिँ बाढीको कारणले गर्दा बाटो रोकिएको कारणले गर्दाखेरि पनि किताबहरू चाहिँ अलिकति राम्रोसँग पुग्न सकेको छैन। तर त्यति हुँदा पनि एउटा चाहिँ अनलाइन बुकिङ गर्नको लागि चाहिँ किताब यात्रा ले चाहिँ अनलाइन राम्रोसँग पुर्याउनु भएको छ। उहाँहरूले मलाई चाहिँ राम्रोसँग अर्डर पनि भइराखेको छ। मैले हिजो मात्रै कुरा गरेको थिएँ किताब यात्रासँग, अनि उहाँले चाहिँ राम्रोसँग बुकिङ भइराखेको छ दिदी भनेर लेख्नु भएको थियो। र त्यसै गरी हाम्रो डिस्ट्रिब्युटरले पनि हाम्रो सम्पूर्ण किताबले चाहिँ यसलाई डिस्ट्रिब्युसन गरिराखेको छ। तर पनि अब अहिलेको अवस्थाले गर्दा बन्दाबन्दी प्लस अहिले चाहिँ नेपालमा चाहिँ यो बाढी पहिरो आदि इत्यादिले गर्दाखेरि पनि अप्ठ्यारो छ। र अझै अर्को कुरा त मैले अस्ति विमोचनकै दिनमा यो पानी परेको कारणले गर्दाखेरि नेपालगञ्ज पुगेर हुम्लामा गएर किताब विमोचन गर्ने, अनि किताब विमोचन भइसकेपछि मात्रै बजारमा किताब पठाउने भनेर चाहिँ प्रकाशकले किताब राख्नु भएको थियो, पठाइसक्नु भएको थिएन। अनि नेपालगञ्जमा पुगेर चाहिँ अविरल वर्षाको कारणले गर्दा जुन प्लेन उड्न नसकेर प्लेन नगइसकेपछि हुम्लामा चाहिँ अब यातायातको सुविधा त्यसरी छैन। त्यस कारणले गर्दा त्यसरी विमोचनकै लागि पनि ढिलो भएको थियो 2 दिन भनेपछि त अहिले अलि सुलभ तरिकाले चाहिँ प्राप्त गर्न सक्नु भएको छैन पनि होला। र जुन अनलाइन अर्डर गर्दाखेरि पनि त्यो अर्डरमा दिइसकेपछि पनि उहाँहरूले चाहिँ त्यसरी सजिलोसँग पठाउन सक्ने अवस्था नहुन पनि सक्छ अहिलेको अवस्थामा। अहिले हजुर, धन्यवाद। यहाँ केएन ढकालजीले नि बडो राम्रो लेख्नु भएको छ, होइन यो विज्ञापन हो कि कार्यक्रममा विजय सर यहाँ मुनिपट्टि आएको हुनाले चाहिँ यो समाचारहरू जस्तै नि अन्तर्राष्ट्रिय समाचारहरू बिबिसी सिएनएन जस्तो लाग्यो होला। केएन ढकालजी नमस्ते। पिपल मनिष सिग्देलजीले विजय तथा चर्चित चर्चक निहारेका ज्यूमा नमन, नयाँ कृतिका लागि हार्दिक बधाई लेख्नुभयो होइन। थुप्रै नमस्कार अनि धन्यवाद हजुर लेख्नु भएको छ। निलमजी, अब यो हुन त हामीले विगतमा पनि दर्शक महानुभावहरू निलम कार्की निहारिका बहिनीको हामीले लामो समय 1 दशकदेखि नै समाचारहरू पहिलेदेखि नै लेख्दै आएका हौँ, धेरै अन्तर्वार्ता पनि हामीले धेरै गरेका छौँ होइन। र यो मैले धेरै पहिले पढ्दा हेर्दाखेरि के देखिन्छ भने निलमजी, अब तपाईँको भन्न बेली, अर्की आइमे, चिरन होइन, चिरहरण, योगमाया होइन, यो 43 कथा सबै यसो हेर्दा चाहिँ औसतमा नि चाहिँ 2 वर्षको अन्तरालमा आउँछ। यो के त्यो संयोग त्यस्तो भएको कि कसरी भएको, यसमा अलिकति केही निलमजी? हो, अहिले मेरो बेलीपछि 2 वर्ष मैले पनि विचार गरेको थिएन। बेलीपछि 2 वर्षमै मेरो पुस्तकहरू आएको छ। सुरुमा मेरो
पुस्तक आएपछि 10 वर्षसम्म पुस्तकमा आएको पनि थियो, तर अहिले चाहिँ मेरो 2 वर्षमा आएको छ। यसलाई अब पहिला त संयोग मान्थेँ, तर अहिले चाहिँ मैले एउटा योजनामै राखेको छु। वास्तवमा भन्यो भने अहिले चाहिँ मैले पुस्तक निकाल्दा 2 वर्षसम्म सकाएँ भने चाहिँ म 2 वर्षभित्र चाहिँ प्रकाशन गर्छु भन्ने एउटा योजनाभित्र पनि छ। तर त्यो सधैँ सम्भव नहुन पनि सक्छ। तर मैले चाहिँ अब त्यो आफै संयोग जस्तो भइसकेपछि चाहिँ मैले किन नगर्ने त, सकिन्छ भने त 2 वर्षभित्रै गरौँ भन्ने चाहिँ मलाई अहिले चाहिँ लाग्छ। तर सुरुमा चाहिँ संयोगै हो। हजुर निलमजी, यो पुस्तक लेख्दै गर्दाखेरि नि द्रौपदी अवशेष लेख्दै गर्दाखेरिका यसका अप्ठ्याराहरू तगाराहरू तपाईँले भोग्नु परेका केही त्यस्ता कठिनाइहरूको कस्ता रहे, किन पाठकहरूलाई तपाईँले भन्न चाहनुहुन्छ यस विषयमा? हजुर, यसमा चाहिँ म आफू स्थलगत अध्ययन गर्नको लागि अहिलेको अवस्थामा म पहिला आफू त्यस स्थानमा पुगेको भए पनि वर्तमान अहिलेको अवस्थामा लेखिरहेको अवस्थामा चाहिँ म प्रत्यक्ष रूपमा चाहिँ म त्यहाँ पुगेको होइन। अनि त्यस कारणले गर्दा मलाई बरु त्यसको लागि एकदमै सजिलो चाहिँ के भयो भने अहिलेको अवस्थामा यो एकदम त्यहाँ घुम्न गएको व्यक्तिहरूले पनि वास्तवमा हामीले त्यसलाई रहरको रूपमा लिन्छौँ, एकदमै कस्तो तरिकाले हेरिन्छ। तर त्यो कति महत्त्वपूर्ण हुन्छ। कोही मान्छे त्यहाँ घुम्न गएर भिडियो अपलोड गर्नु भएको छ भने पनि कतिजना त्यहाँबाट मानस सरोवरतिर गइन्छ र त्यहाँबाट चाहिँ लाप्चाबाट चाहिँ हाम्रो कैलाश दर्शन गर्न जाने हुन्छ, जुन एरियाको मैले कथा लेखेको छु त्यहाँ। त्यस कारणले गर्दा त्यो मानस सरोवर गइरहेको अवस्थामा हुन्छ कि अब केही भारतीय नागरिकहरूले पनि त्यो हाम्रो बाटो प्रयोग गरेर यो रुटबाट पनि उहाँहरू मानस सरोवर जानुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रै नेपालको लाप्चा भन्ने ठाउँबाट पनि हामीले राम्रोसँग कैलाश दर्शन गर्न सकिन्छ। त्यस कारणले त्यो रुटबाट पनि जानुहुन्छ। त्यसरी गएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अर्थात् भारतीय पर्यटकहरू दर्शनाभिलाषीहरूले पनि त्यसरी भिडियोहरू बनाएर युट्युबमा हाल्नु भएको हुनाले मैले त्यस्तो कुराहरू चाहिँ मलाई एकदम बरु सहयोगी भयो, त्यस्तो गाह्रो चाहिँ भएन। त्यसको साथसाथै लेख्ने बेला एउटा चुनौती चाहिँ मलाई भाषागत रूपमा चुनौती, अब किनभने मैले एउटा फेरि पनि मैले भन्दा मैले सुन्नेबाट नै सुरु गर्नु हुन्छ। सबै कुरा सुरु हुँदा त सुन्नेबाट नै सुरु हुन्छ होइन। कुनै अङ्कबाट सुरुवात त सुन्नेबाट नै हुन्छ। तर म एकदमै सुन्नेबाट सुरु भएको है, सुन्नेबाट सुरु भएको, मेरो दिमाग पनि सुन्ने थियो र सुन्नेबाट सुरु भएको थिएँ। त्यसले गर्दा किनभने मलाई भाषाको कल्चरको कुराहरू, अब भूगोल पनि म केही ठाउँमा गएको भए पनि, म कर्णाली प्रदेशका केही ठाउँमा गए भए पनि एकदमै म उपन्यासै लेखेको जुन ठाउँको मैले चाहिँ सिर्जना गरेँ, कथा बुने, त्यही ठाउँमा चाहिँ म पुगेको चाहिँ छैन होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यो कुराको लागि चाहिँ त्यस्तो भिडियोहरूले सहयोग गर्यो। त्यसको साथसाथै मलाई सम्बन्धित संस्कृति अथवा सम्बन्धित बिहा पद्धतिमा अहिले पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। प्लस जसले चाहिँ रिसर्च गर्नुभएको थियो उहाँहरूले पनि सहयोग गर्नुभयो। कसैले थेसिस मास्टर्सको थेसिस गर्नुभएको छ, त्यसमा मास्टर्स थेसिस गरेकोहरूले पनि आफ्नो थेसिस चाहिँ मलाई PDF फाइलहरू पठाइदिनु भयो, किताबको PDF पठाइदिनु भयो। त्यस कारणले सहयोग धेरै भयो। त्यस कारणले गर्दा चुनौती एउटा चाहिँ के हो भने मलाई अप्ठ्यारो भनेको म एउटा संस्कृतिमाथि लेखिरहेको छु र त्यो संस्कृतिलाई कसैले चाहिँ त्यही भित्रको संस्कृतिलाई चाहिँ कसैले चाहिँ विद्रोह गरेर त्यसबाट निस्किनु पनि भएको छ भने कसैले चाहिँ यो हाम्रो संस्कृति हो, हामीले जोगाउनुपर्छ भन्ने चाहिँ मान्यतामा हुनुहुन्छ। त्यस कारणले त्यो बिचबाट चाहिँ लेख्नुपर्ने अवस्था भएको हुनाले एउटा मनभित्र एउटा चुनौती, आफूसँग आफै लड्ने आन्तरिक द्वन्द्वसँग चाहिँ म धेरै फस्नु पर्यो। तर म बाहिरी द्वन्द्वहरूमा कुनैमा पनि म त्यसरी अप्ठ्याराहरू झेल्नु परेन। हजुर, त्यसैले तपाईँले होइन यो समाचारहरूमा तपाईँले टिप्पणी लेख्दाखेरि पनि बहुप्रथा एक संस्कृति हो होइन भनेपछि या कुराहरूमा अघि भन्नुभयो नि कतिजना चाहिँ लोपोन्मुख अवस्थामा त्यो संस्कृतिबाट भागेको अवस्था पनि छ। यो अवस्थामा होइन 21औं शताब्दीमा पुगेको अवस्थामा त्यहाँका मान्छेहरू कतिजना अमेरिका पढेर आउँदा पनि त्यो संस्कृति नमान्ने अवस्था विद्रोह गरेर हिँडेका पनि छन् भन्ने कुरा गर्नुभयो। यो सम्बन्धी चाहिँ तपाईँलाई जानकारी पनि गराउँ होइन। हुन त अन्य कुराहरूले शोधपत्रहरू लेख्ने मतलब विद्यार्थीहरू पनि छन्। एकजना पत्रकार दैनिक नेपालका पत्रकार गणेश पाण्डेजीले यसमा उही स्थगल गरेर उनको एउटा वृत्तचित्र बनाएर विश्वव्यापी रूपमा उहाँले पनि प्रदर्शन गर्नुभयो होइन। तर जति पहिले उहाँले एउटा होइन भूकम्पको समय बनाएको भन्दा यो अलिकति कम चाहिँ होइन स्वीकार गरेको हुनाले त्यस्तो पनि एउटा खालि तपाईँलाई मैले जानकारी मात्रै गराएको। अनि चलचित्र पनि बनिरहेको छ। हजुर, चलचित्र पनि बनिरहेको छ। अनि जस्तै यो अब निलमजी जस्तै नि तपाईँले अब म अलिकति यसमा अलिक पछाडि तपाईँसँग यसमा आउन थालेँ होइन। अब तपाईँले अघि भन्नुभयो नि जस्तै अब चिरहरण होइन, यो चिरहरणको कुराहरू भयो होइन,
यो योगमायाको विषयमा त योगमायाले होइन राणाकालीन समयमा विद्रोह गरेको र त्यस सम्बन्धी पनि भइहाल्यो होइन। अनि तपाईँले चाहिँ भन्नुभएको थियो नि एउटा अर्की आइमै त अब अमेरिकाको बारेमा पनि भन्नु बेली भयो। चिरहरण चाहिँ नि यो आमाकोबाट होइन महाभारतबाट तपाईँले अध्ययन गरेर त्यसबाट उत्प्रेरणा भएर लेख्नुभयो यो होइन त होइन। अनि त्यसपछि अब यो भयो अनि यो हेर्नुहोस् है त असली एकदम 2 वर्षको फरकमा आएको देखेँ होइन। अनि एक चिरहरण छ नि अब पद्मश्री पनि पाएको कुराहरू भयो। अनि मनोनयन पत्रमा 2 वर्षमै फेरि तपाईँले योगमायामा चाहिँ मदन पुरस्कार पाउनु भयो। अनि कसरी सम्झिनु अहिले अलिकति भनिदिनुहोस् त निरमजी, अलिकति सम्झना मैले कता जान चाहेको। हजुर चिरहरण पहिला त्यति बेला चाहिँ पद्मश्रीले पनि सर्टलिस्ट गर्ने गर्थ्यो। त्यही सोध्न खोज्नु भएको होला यहाँले 2 वर्षमै। हजुर अनि चिरहरण पनि पहिलोचोटि चाहिँ मदन पुरस्कारले चाहिँ मनोनयन गर्ने चाहिँ सर्टलिस्ट गर्ने चाहिँ त्यही 72 सालदेखि नै गर्न लागेको हो र पहिलो सालमै त्यो चिरहरण परेको थियो। तर मैले मदन पुरस्कार प्राप्त गरेको होइन त्यसमा, प्राप्त भयो र त्यसको 2 वर्षपछि मैले योगमाया प्रकाशन गरेँ, त्यसमा चाहिँ प्राप्त गरेको हो। र त्यसपछि चाहिँ मैले केही समय एकदमै समय मेरो भनौँ न त्यसपछि मैले अर्को सिर्जना अर्को लेखिसक्ने अवस्था चाहिँ मैले भएन। केही मिडियाको कुराहरू भयो, केही अरू कुरा भयो, कहिले पुरस्कार थाप्न जाने कुराहरू आदि इत्यादिले गर्दाखेरि चाहिँ मैले लेखिसकेको थिएन। त्यसपछि मैले किताबहरू चाहिँ अझै किताबहरू खोजी भएको कारणले गर्दा त्योभन्दा अगाडि नै मेरो प्रकाशित भइसकेको हवन 3वटा कथा सङ्ग्रह मेरो प्रकाशित भइसकेको थियो। हवन, बेली र एउटा कागजमा दस्तखत, त्यो 3वटा कथा सङ्ग्रहलाई एउटै कथामा राखेर हामीले चाहिँ 43 कथा भनेर 43 कथालाई एउटै पुस्तकभित्र चाहिँ राखेर प्रकाशन गऱ्यौँ। र त्यसको 2 वर्षपछि फेरि यो मेरो द्रौपदी अवशेष आएको। यो अहिले पछिल्लो समयमा चाहिँ मैले एउटा आफूलाई अनुशासनमा बाँध्ने क्रम अथवा आफ्नो एउटा योजनामा भनौँ न, योजनामा बाँध्ने, अनुशासन भन्दा पनि योजनामा बाँध्ने क्रममा यदि सक्छु भने मैले 2 वर्षको अन्तरालमा दिन सक्छु भने, किन सधैँभरि 2 वर्षमा किताब लेख्न सकिन्छ भन्ने छैन। विषय हुन्छ, अध्ययनको कुरा हुन्छ, आफ्नै पनि कतिपय कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अहिले अब सम्भव भयो, निस्कियो होइन। तर योजना चाहिँ हो, त्यही सोध्न खोज्नु भयो होला। यो हजुर यो द्रौपदी अवशेषको अहिलेकै पुस्तकको कुरा गरौँ, चर्चा गरौँ। अनि अलिकति यो केही अब टिका टिप्पणीहरू यसो पनि यसमा पनि त के अरे होइन टिका टिप्पणी पनि आउने। अब यो सन्दर्भमा तपाईँ होइन तपाईँले हुन त कम मिलाएर कथावस्तुमा त्यसमा लेख्नु भएको छ। तपाईँले यो नै राम्रो कुरामा होइन कुनै पनि विवाद नआउने हिसाबले जे कुरा देख्नु भएको छ होइन बहुपर्दा एक संस्कृति हो भनेर त्यसैले अलिकति व्याख्या गर्नु भएको छ भनेपछि त्यस्ता किनभने हुम्लामा पनि होइन विकट गाउँमा त्यस्तो हुँदाखेरि कहीँ भनौँ न अलिकति नकारात्मक कुराहरू आयो भने त्यसरी अब तपाईँ एउटा उपन्यासकारको हैसियतले चाहिँ तपाईँले चाहिँ कसरी त्यसलाई चाहिँ होइन के गर्नुहुन्छ? मैले कति पनि उहाँहरूको आफ्नो संस्कृतिलाई हान्ने काम अथवा उहाँहरूलाई उहाँको हृदयलाई हान्ने काम चाहिँ यसमा भएको छैन। र जे छ त्यो कुरा चाहिँ मैले राखिदिएको छु होइन। जे छ समाजमा जे चलेको छ, जसरी चलेको छ त्यो कुरालाई मैले राखेको छु। र म त्यो प्रकारको न्यायाधीश पनि होइन फेरि म होइन, एउटा राइटर। त्यसरी म तिम्रो संस्कृति राम्रो अथवा मेरो संस्कृति राम्रो अथवा यो राम्रो यो नराम्रो त्यसरी म भन्ने म त्यसको न्यायाधीश पनि। र कसैलाई अधिकार, कसैको संस्कृतिमाथि त्यसरी धावा बोल्ने कसैलाई अधिकार पनि छ जस्तो मलाई लाग्दैन, त्यो मलाई पनि छैन। त्यस कारणले गर्दा कसैलाई पनि छैन कसैको संस्कृतिमाथि, कसैको जीवनैमाथि त्यसरी धावा बोल्ने चाहिँ कसैलाई पनि अधिकार प्राप्त छैन। त्यस कारण त्यसमा म धेरै नै सचेत छु। त्यस कारणले गर्दा मैले यो लेखिरहँदाखेरि यसको भूमिका नै छक्कबहादुर लामाले लेख्नु भएको छ। उहाँ माननीय हुनुहुन्छ, उहाँलाई मैले पढ्न दिएँ होइन। उहाँको संस्कृति, उहाँ जन्मिएको हुर्केको उहाँको समाजको संस्कृति भएको कारणले गर्दा उहाँले यो पुस्तक पढेर भूमिका पनि लेख्नु भएको छ। र जसले विमोचन गर्नुभएको छ उहाँले पनि पढ्नु भएको छ। र उहाँहरूकै समाजको व्यक्तिलाई मैले
पढ्न दिएर मैले यो शीर्षक राख्ने क्रममा पनि यो शीर्षक चाहिँ त्यो 4-5वटा शीर्षकहरू पठाइसकेपछि नाम पठाइसकेपछि नामाकरण गर्ने क्रममा पनि मैले उहाँहरूसँग सल्लाह सुझाव गरेरै म अगाडि बढेको छु। मेरो पाण्डुलिपिहरू चाहिँ मैले उहाँलाई केही जुन समाजको चाहिँ प्रतिनिधिहरूलाई चाहिँ मैले देखाएरै मात्रै मैले पुस्तक प्रकाशन गरेको छु र म त्यसमा एकदमै सचेत पनि छु। जुन आउनुपर्ने कुराहरू मैले एउटा लेखकको हैसियतले ल्याउनु पर्ने कुराहरू मैले त्यसमा ल्याएको छु, स्पष्ट रूपमा राखेको छु र यो भन्दाखेरि मैले तर उहाँहरूलाई चाहिँ चोट पर्ने हिसाबले कसैको संस्कृतिमाथि चाहिँ चोट पर्ने हिसाब चाहिँ मैले काम गरेको छैन। तर यो भन्दाखेरि फेरि मैले कुनै कुरा लुकाउनु खोजेर एउटा राइटरले म त्यो भइसक्यो पनि गर्न सक्ने अवस्था हो नि। त्यस कारणले गर्दा जे छ त्यो कुरा चाहिँ मैले लेखिदिएको छु। हजुर, यो कहिलेकाहीँ मैले तपाईँलाई किन जोडेको भन्दाखेरि किताब पुस्तक लेख्दाखेरि होइन विश्वमा कतिपटक होइन पुस्तक लेख्दाखेरि केही धेरै समस्या उत्पन्न भएका होइन हामी के अरे इजरायलमा पनि त्यो पहिले होइन लेबनानको एकजना लेखक लेख्दा पनि त्यस्तो भयो। अस्ति नै यो भारतीय चलचित्रको के अरे निर्देशकले राजस्थानको एउटा संस्कृतिको लेख्दाखेरि त्यहाँ चाहिँ के अरे निर्देशकलाई के अरे लसार पसार पनि पारेको होइन कि, तर उसले पनि भने संस्कृतिलाई मूल जडलाई मैले कतै गएको छुइनँ भने पछाडि चलचित्र हेरेपछि एकदम प्रशंसा पनि पायो भन्दाखेरि त्यस्तो विवाद पनि आउने त्यस्ता कुरा पनि आउँछन् भनेर हामी कति सजग छौँ भन्ने विषयमा मात्रै निलमजी मैले तपाईँलाई ध्यान आकर्षण मात्रै गराएको होइन। मैले सुरुवाती अवस्थादेखि नै जब मैले लेख्ने भन्ने प्लान भयो त्यसपछि नै मैले हुम्लामा सम्पर्क गरेँ अनि उहाँहरूसँग चाहिँ कुरा गरेँ र मैले पाण्डुलिपि नै मैले भूमिकाको लागि नै मैले छकबहादुर लामालाई माननीयज्यूलाई मैले चाहिँ पुस्तक पठाएँ। उहाँले पाण्डुलिपि पढ्नुभयो अनि भूमिका लेख्नुभयो। उहाँ चाहिँ त्यही समाजसँग सम्बद्ध हुनुहुन्छ र अब त्यहाँको मान्य पनि हुनुहुन्छ। मैले किनभने त्यहाँको कुराहरू त सबै आएको छ है, त्यसो भन्दाखेरि मैले केही पनि लुकाउन खोजेको चाहिँ छैन। तर म कसैको संस्कृतिमाथि चाहिँ त्यसरी बोलेको चाहिँ छैन। फेरि जसरी बोल्न नहुने कुरा चाहिँ म चाहिँ त्यसरी बोलिदिन्छु। त्यस कारणले म ढुक्क छु। उहाँहरूले चाहिँ एकदमै अझै भन्नुपर्दा त उहाँहरू धेरै खुसी हुनुहुन्छ होइन। हुन त उहाँसँग मैले जुन कुरा गर्दाखेरि जस बोलाउनु भएको छ मलाई होइन, मलाई कहिले जाउँ जस्तो पार्नु भएको छ, आमन्त्रण गर्नुभएको छ। अझै भन्नुपर्दा त त्यहाँको प्रतिनिधिहरूले तपाईँले कर्णालीको कुरा उठाउनु भएको छ, यसमा कर्णालीको दुःख उठाउनु भएको छ। एकपटक यही मार्फत फेरि एकपटक जसरी योगमायाको चर्चा भयो, योगमायाको चर्चालाई तपाईँले योगमायालाई चाहिँ बाहिरसम्म चिनाइदिनु भयो, त्यसै गरी तपाईँले चाहिँ कर्णालीलाई एकचोटि चाहिँ कर्णालीको हाम्रो वास्तविक स्थितिलाई चाहिँ यसमा देखाइदिएर, किनभने त्यसमा त्यो समाजको संस्कृतिको कुरा हुँदाहुँदै त्यहाँ अरू समग्र समाज पनि छ, कर्णाली समाज पनि छ, कर्णालीका दुःखहरू छ, व्यथाहरू छ, ती कुराहरू हुनाले उहाँहरू चाहिँ कर्णालीका कुराहरू चाहिँ कहीँ पुग्न सक्छ कि भन्ने कुरा पनि उहाँहरूले भन्नुभएको छ। अब हेरौँ कस्तो हुन्छ। त्यस कारणले एकपटक कर्णाली हामीले पढ्नै पर्ने हुन्छ। मैले पनि राम्रोसँग कर्णाली पढेको रहेनछु, कर्णालीलाई बुझेको रहेनछु, आत्मसात गरेको रहेनछु भन्ने बेला सिटामोल पाइँदैन भनेर चाहिँ नारा जुलुस हामीले पनि गऱ्यौँ होला। तर चाहिँ अझै राम्रोसँग भित्रसम्म खास साँच्चै चाहिँ त्यहाँको अवस्था के छ भन्ने कुरा चाहिँ मैले यो किताब पढ्दाखेरि मैले अनुभूति गरेँ। त्यसले र त्यो कुराहरू चाहिँ मैले लेखेको छु र यो संस्कृतिको साथसाथै कर्णाली पनि एकचोटि हामी नेपालीले हाम्रो नेपाल पढिन्छ, त्यसमा हाम्रो संस्कृति पढिन्छ, हाम्रो समाज पढिन्छ, हाम्रो समाजमा हाम्रो कर्णाली पढिन्छ। र उहाँहरूलाई मैले फेरि पनि भन्नुपर्दा मैले संस्कृतिप्रति मैले सम्मान दर्शाएको हो। त्यस कारणले गर्दा यसमा विवाद चाहिँ हुन्छ भनेपछि निलमजी अझै पनि म तपाईँलाई भन्न चाहन्छु होइन, अझै पनि होइन कैयौँ मान्छेहरूलाई होइन अब धेरै जस्तै मान्छे चाहिँ मुगलान भनेको विदेश पलायन भइसके होइन, उनीहरूलाई बहुपति भन्ने प्रथा अझै पनि नेपालमा छ भन्ने कुरा विश्वासै छैन होइन। किनभने यो त अहिले तपाईँले भन्नुभयो होइन, कतिजनालाई यही हाम्रो प्रत्यक्ष प्रसारणबाट थाहा भएको पनि हुनसक्छ। र यो पनि मलाई पनि पहिले यो 2-3 वर्ष अगाडि चाहिँ होइन गणेश पाण्डेले एउटा वृत्तचित्र एउटा ननिकालेको भए मलाई पनि थाहा थिएन, किन आफू नेपालमा जन्मेको, यता आएको 8-10 वर्ष भनौँ न 10-15 वर्षमा यस्तो किसिमको भयो भने थाहा पनि थिएन। भनेपछि बहुप्रथा बहुपति भनौँ न बहुपति प्रथा त यो हामीलाई सुनिन्छ एउटा कथा जस्तो होइन,
यो अहिलेका नानीहरूलाई होइन यता मतलब विदेशतिर पढ्ने के अरे यो दोस्रो पुस्तालाई त अचम्मै लाग्छ होला होइन त? होइन, यो कुरा मैले तपाईँको काट्न चाहेँ। दोस्रो पुस्तामा विदेश पढ्ने मान्छेलाई चाहिँ यो कुरा थाहा छ। किनभने मैले यसले बिचमा भने यो कथा नै मैले दोस्रो पुस्ताले गर्दा भन्नाले मेरो छोराले यहाँ अमेरिकामा पढ्नेहरूलाई थाहा छ। अमेरिकाको यहाँको कोर्समा एन्थ्रोपोलोजीमा मेरो छोराले कोर्समा चाहिँ एउटा स्ट्रक्चर, फ्यामिली स्ट्रक्चरहरू संसारभरिमा चाहिँ कस्तो खालको फ्यामिली स्ट्रक्चर हुन्छ र कस्तो कस्तो खालको बिहा पद्धति हुन्छ भन्ने क्रममा अमेरिकाको कोर्समा पढिसकेपछि चाहिँ यो थाहा पाएर उसले मलाई सोधेर उसलाई अचम्म परेर यो हाम्रो नेपालमा चाहिँ यस्तो छ र भनेर ऊ अचम्म परेर सोधेर उसले सोधेपछि म झकझकाएँ, मलाई उसले झकझकाएर मैले किताब लेखेको। त्यस कारण हामीलाई थाहा भएको कुरा बरु यहाँको कोर्समा पढेर यहाँको बच्चालाई थाहा छ भनेपछि होइन कस्तो मतलब होइन यो पनि एउटा पढाइ हुन्छ यो त्यही त। अब बहुपति प्रथा भनेको सजिलोसँग नि जस्तै होइन अब कति महिलाहरूलाई पनि होइन नपच्न सक्छ अथवा कति पुरुषहरूलाई पनि पचाउन सक्छ, तर पचाउने र नपचाउने भन्दा पनि यो चाहिँ एउटा संस्कृति होइन कति 100 वर्ष अगाडिदेखि आएको कुरालाई अहिलेसम्म पनि कायमै छ होइन निलमजी? कायम छ। कस्तो भने अब हुन त हामी त्यो समाजमा जन्म्यौँ, हामीले चाहिँ सजिलोसँग बहुपतिलाई चाहिँ बहुपत्नीलाई चाहिँ स्वीकार गरेका छौँ होइन। अझै कति हाम्रै जिजुबुवा हजुरबुवाहरूको पालोमा त्यसमा पनि कति हामीले देखेकै पनि छौँ। अझै पनि समाजमा चाहिँ अहिले त अब केही वर्ष अगाडिदेखि भनौँ न त्यसरी दर्ता गर्न पनि नपाउने त्यो अवस्था छ र कुनै पनि एकभन्दा बढी चाहे बहुपति होस् अथवा बहुपत्नी होस् एकभन्दा बढी बिहे गर्न नपाउने अवस्था छ अहिले। तर हामीले त एकदम सजिलोसँग पचाइदिएको कुरा हो कि बहुपत्नी प्रथा चाहिँ। तर हाम्रो समाजमा सजिलोसँग एकदमै सजिलोसँग राजा महाराजाको मात्रै होइन, हामी यति बेला भनौँ रैती र रङ्क सबैको भनौँ न हामीले चाहिँ सजिलोसँग स्वीकारेको कुरा हो बहु जुन पत्नीलाई चाहिँ। तर बहुपतिलाई चाहिँ हामीलाई चाहिँ स्वीकार्न गाह्रो भएको चाहिँ हाम्रो समाजमा हामीले नदेखेको हुनाले हामीलाई स्वीकार्न गाह्रो भएको। त्यस कारणले गर्दा जसले यो समाजमा त्यस समाजमा चाहिँ जसले चाहिँ अवलम्बन गर्नुभयो अथवा त्यस समाजमा जन्मिनुभयो उहाँहरूको लागि त वास्तवमा भने हामीले बहुपत्नी प्रथालाई हामीले सजिलोसँग कतिवटा हजुरआमा कतिवटा के भनेर स्वीकार गरे जस्तै कतिवटा हजुरबुवा भनेर स्वीकार गर्नु त स्वाभाविक कुरा हो। तर त्यहाँ भएका केही अप्ठ्याराहरूमा केही शिक्षित भइसकेपछि केही कारणहरूले अब यो हुनु हुँदैन भनेर, जस्तै अहिले हामीले बहुपत्नी हुनु हुँदैन भने जस्तै त्यहाँनिर बहुपति हुनु हुँदैन जसरी हामी विद्रोह गरेछौँ नि यतातिर होइन, बहुपत्नी हुनु हुँदैन, एउटा श्रीमानले एउटा भन्दा बढी बिहा गर्न पाइँदैन भने जस्तै त्यहाँनिर अहिले चाहिँ जागरुक भएर बच्चाहरूले चाहिँ अथवा चाहिँ अहिले जन्मेको पछाडिको पुस्ताहरूले अथवा चाहिँ योभन्दा अगाडिको पुस्ताले 30 वर्ष अगाडि पनि विद्रोह गर्नुभएको छ, विद्रोह गरेर बिहे गरेको इतिहासहरू छ। उहाँहरूले चाहिँ त्यो संस्कृतिमा यो हुँदैन म यसरी बस्न सक्दिनँ भनेर उहाँहरूले चाहिँ बिहे गरेको चाहिँ घटनाहरू छ। त्यस कारणले गर्दा जसरी अहिले हामीले चाहिँ बहुपत्नी हुनु हुँदैन एउटाले एउटा मात्रै बिहे गर्नुपर्छ भनेर हामीले कुरा गरे जस्तै, तर हाम्रो चाहिँ अनि त्यसतर्फ पनि त्यसरी चाहिँ आएको हो। त्यस कारणले हामीलाई त्यो पचाउन त्यो सामान्य लाग्छ, हामीलाई यो सामान्य लागे जस्तै उहाँहरूलाई जुन समाजमा हुर्किनु भएको छ उहाँहरूलाई त्यो सामान्य लाग्नु स्वाभाविकै हो। हजुर निलमजी, मैले यहाँलाई तपाईँलाई अब यहाँ तपाईँ होइन कथा पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ होइन, अब साहित्यकार पनि हो होइन, उपन्यास यो अब यसो हेर्दा त हामीले तपाईँलाई होइन भनौँ न नेपालीहरूले अथवा साहित्यकारहरूले तपाईँलाई यसो हेर्दाखेरि चाहिँ हामीले अब उपन्यासकारतिर नै ज्यादा तपाईँको प्रकाश अनि मोह त्यहाँ भएको यसो पनि देखिएर सबै जति पनि लेख्नुमा त्यत्तिकै होइन एकपछि अर्को कुनै पनि मतलब भनौँ न एकपछि अर्को राम्रो निकाल्दै जानुभयो भने चाहिँ हामीले तपाईँलाई उपन्यासकार होइन निलम कार्की निहारिका भन्दा हुन्छ कि हुँदैन? हुन्छ, त्यो त नहुने भन्ने स्वाभाविक। मैले उपन्यास लेख्छु भने उपन्यासकार भन्न हुन्छ, मैले कविता लेख्छु भने कवि भन्न हुन्छ, अथवा मैले कथा लेख्छु भने कथाकार भन्न हुन्छ। त्यो त यहाँहरूको आफ्नो स्वतन्त्रताको कुरा, जे भन्नु छ। कथा लेख्छु मलाई कथाकार भन्न सक्नुहुन्छ, म कवि पनि भन्न सक्नुहुन्छ, अथवा मलाई उपन्यास अनि पछिल्लो समयमा मैले बढी उपन्यासै 4वटा लगालग उपन्यासहरू लेखेको छु। त्यस कारणले गर्दा मलाई जे भन्नुभए पनि मलाई स्वीकार छ, कवि उपन्यासकार कथाकार जे भन्नुभए पनि हुन्छ। निलमजी, यो चिरहरणमा नि हामीले पनि पहिले समाचार लेख्यौँ होइन, साह्रै मेहनत गर्नुभयो चिरहरण होइन, राति 2 बजे 12 बजे पनि उठेर होइन छोराहरू सुतिसकेपछि राति 12 बजेदेखि
त्यो रातमा सबैजना सुनसान हुन्छ, कुकुर कराइरहेको हुन्छ बाहिर, अथवा त्यस्तो बेलामा लेख्नु हो भने चाहिँ यो जुन द्रौपदी अवशेष जुन होइन अवशेष लेख्दाखेरि चाहिँ कस्तो अनुभव भयो कि यसलाई अब किनभने तपाईँले 3-4वटा उपन्यास लेखिसकेपछि चाहिँ पहिलेको भन्दा सजिलो हुँदो रहेछ कि यसमा अझै कस्तो हुँदो रहेछ, यो लेख्दा चाहिँ कस्तो अनुभव भयो? यस्तो लेखनको सजिलो भन्दा पनि मेरो समयको कुरा हो। समय त्यति बेला मेरो बच्चाहरू सानो थियो, त्यसले गर्दाखेरि मैले उनीहरूलाई धेरै समय दिनुपर्ने थियो। अझै भन्दा त एउटा आमा कम्तीमा पनि 5 वर्षसम्म रातिमा पुरा निन्द्रा सुत्न पाएको हुँदैन आमा, होइन? बच्चा 5 वर्षको हुँदासम्म पुरा निन्द्रा सुतेर चाहिँ पुरा रातिमा 8 घन्टा 7 घन्टा म पुरा निन्द्रा सुत्छु भन्ने कुनै पनि आमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन, होइन? सुत्न पाइँदैन। 5 वर्षसम्म एउटा बच्चा हुर्काउँदा 5 वर्ष कम्तीमा 5 वर्ष चाहिँ रातिको पुरा निन्द्रा सुत्न पाइँदैन, त्यो आफ्नो ठाउँमा छ। र हुर्किसकेपछि पनि दिउँसोमा चाहिँ धेरै अलिकति 5 वर्ष पुरा भइसकेपछि पनि दिउँसोमा उनीहरूलाई गर्नुपर्ने स्याहार सम्हारहरू धेरै हुने हुनाले समय जुटाउन चाहिँ गाह्रो हुन्छ। त्यही समय जुटाउनको अप्ठ्यारोको कारणले गर्दा मैले रातिमा लेखेको थिएँ चिरहरण पनि, र योगमाया पनि मैले धेरै रातिमा लेखेको थिएँ। तर अहिले मेरो छोराहरू चाहिँ त्यसरी समय दिनुपर्ने, त्यसरी समय दिनुपर्ने अवस्था अलिक छैन। बरु मलाई उनीहरूले नै साथ दिए, उनीहरूले सहयोग गरे। र अर्को कुरा अहिले मैले यो घरमै बसेर एकदमै कहीँ नगइकन अहिले यो बन्दाबन्दीको समयमा घरमा बसेको हुनाले मेरो 2 बच्चाहरू चाहिँ पनि, ठुलो छोरा पनि घरमै, सानो छोरा पनि घरमै, उनीहरू 2 जना चाहिँ सँगै भए। त्यस कारण स्कुलहरू पठाउनु पर्ने, उनलाई समय दिनुपर्ने, त्यति धेरै समय दिनुपर्ने अवस्था भएन। त्यस कारणले गर्दा मैले यो उपन्यास रातिमा लेखिनँ, सबै दिउँसोमै लेखेको। दिउँसो लेख्नु भएको होइन? हजुर, मैले रातिमा लेखेको होइन, राति दिउँसो मात्रै समय व्यवस्थापन गरे। किनभने यत्रो पुस्तक लेख्नुभयो, यस्तो होइन एउटा सृजना गर्ने छ। अब तपाईँ होइन साहित्यमा भनेको कविता पनि धेरै लेखिरहनु, धेरै भन्दा पनि कविता एउटा तपाईँले सङ्ग्रह नै बनाउनु 43 होइन, नामै कथा पनि लेख्नु, कथा 43 भने नामै पनि बिचमा आयो त्यो होइन। हजुर, कथासँग चाहिँ मेरो पुरानो कथा पहिला लेखिसकेका पनि छापिसकेको पुस्तकाकारको प्राप्त गरिसकेका कथाहरूलाई 3वटा कथा सङ्ग्रहलाई एउटा कथा सङ्ग्रह बनाएको। हजुर, दर्शक महानुभावहरू, हाम्रो निलम कार्की निहारिका नेपाल घर पाल्पा हुँदै 2007मा अमेरिकाको नर्थ क्यारोलाइनामा आउनुभएको। र निलमजी तपाईँ त होइन त अब अध्ययन तपाईँ पनि पत्रकार सञ्चारकर्मी पनि हो नि, होइन त? होइन, दर्शक महानुभावहरू जानकारीमै गरौँ, हामीले उहाँ उपन्यासकार होइन, साहित्यकार मात्रै नभए उहाँ पनि होइन पत्रकार पनि भएर पत्रकार पेसाबाट यतापट्टि आउनुभएको, सानोदेखि नै अभिरुचि भएर लेख्दै गर्नुभएको हो। र हामीले नि तपाईँले अब नि निलमजी मैले यसो गर्न खोजेको, अब तपाईँ अहिले बन्दाबन्दी छ नेपाल पनि होइन, अब कोरोनाको डेल्टा भनेको तेस्रो प्रजातिको होइन डेल्टा पनि बढ्दै अवस्थामा छ भने चाहिँ अब यो केही समय अनुकूल भयो भने यो पुस्तकको सिलसिलामा अब नेपाल जाने, त्यसपछि मिल्यो भने हुम्ला पनि जाने योजनामा हुनुहुन्छ निलमजी, होइन? अझै आवाज आएन तपाईँको, त्यहाँ यसो थिच्नु, त्यहाँ आवाज त्यहाँको थिच्नु भएन। एकपल्ट तपाईँले त्यो पाउनुहुन्छ है, तपाईँको आवाज आएन। एकैछिन के हुन्छ भने एकपल्ट घन्टी आयो भने तपाईँको कसैले घन्टी दियो भने चाहिँ फेरि आवाज आउँदैन, त्यसलाई फेरि एकपल्ट गएर आउनुपर्छ। अन्तिममा हामी छौँ निलमजी, एकपल्ट आउनुहोस् त फेरि। हजुर, एकपल्ट फेरि मारेर आउनु त आउनुपर्छ। दर्शक महानुभावहरू, निलमजीको कसैले घन्टी दियो भने, कसैले घन्टी बजायो भने के हुन्छ भने यो उसमा चाहिँ फेरि त्यहाँ जोडेर आउनुपर्छ। म उहाँलाई फेरि पठाउँछु। दर्शक महानुभावहरू, के हुन्छ भने यो कसैले घन्टी दियो भने चाहिँ त्यो रोकिन्छ, त्यो आवाज आउँदैन, त्यसैले उहाँ चाहिँ त्यसमा फस्नु भएको छ। म उहाँलाई फेरि त्यसैमा जोडाउन लाउँछु। एकैछिन है त हजुरलाई, एकैछिन म उहाँलाई फेरि यसैमा जोडाउँछु। एकैछिन दर्शक महानुभावहरू, हामी आइहाल्नु भयो। हजुर, के अरे निलमजी, यसमा के हुन्छ भने यो दर्शक महानुभावहरू, यो
स्ट्रिम यार्ड भन्छ, यसमा चाहिँ घन्टी आएपछि बन्द हुन्छ, त्यसै कारण फेरि पछाडि आउने हुन्छ। निरमजी के यसको भन्नु? लागि चाहिँ त्यसपछि फोनमा आउनु भएन, कम्प्युटरबाट आउनु हजुर होइन, त्यस कारणले गर्दा। अब ठिक भयो। हजुर निरमजी के भन्दै हुनुहुन्थ्यो? सायद तपाईँ प्रश्नमा थियौँ कि हामी, मेरो जवाबमा थियौँ होइन, मैले भन्ने खोजेँ म तपाईँले हुम्ला जाने प्रसङ्गमा थियो। हजुर हजुर पक्कै पनि मलाई हुम्ला जाने मन छ, म एकदम धेरै मन छ जानको लागि, र मैले पहिलो प्राथमिकतामा राखेको छु। म नेपाल पुगिसकेपछि मेरो हुम्ला जाने चाहिँ पहिलो प्राथमिकता छ। भनेपछि यो प्रकाशन चाहिँ होइन तपाईँको जसले पहिले निकाल्यो नि योगमायाहरू निकाल्यो त्यही नै छ कि? त्यही नै छ। 5वटा किताब साङ्ग्रिला प्रकाशनबाट आएको। साङ्ग्रिला प्रकाशन अहिले के अरे निरमजी कति यो हामी पढ्न चाह्यौँ भने कति पृष्ठको रहेछ यो तपाईँले हेर्नु भएको छ? हजुर यो यहाँले चिरहरण योगमायाको लागि प्रश्न सोध्न खोज्नु भयो होला। त्यो 2वटा पुस्तक 500 पृष्ठभन्दा माथि थियो, तर यो किताब 250 पृष्ठभन्दा कम छ, 228 पृष्ठको छ। हो त्यो त अलिकति कहिले सकिन्छ भन्ने हुनाले पढ्दै पनि गयो। 250 को छ। अनि अब यो जस्तै तपाईँले पहिले पनि त यहाँ त अहिले पुस्तकहरू त एमाजोनहरू मार्फतबाट पनि आउने भन्ने कुरामा त्यसमा प्रक्रिया मिलाउनु भएको छ कि? अब छैन अहिलेसम्म चाहिँ हामीले त्यो हुन त कता कताबाट मैले राखेको चाहिँ देख्छु, तर मलाई आफूलाई थाहा छैन त्यहाँबाट किन्न सकिन्छ। हामी त्यसमा जति नै कमजोर छौँ जस्तो पनि लाग्छ। अब हामी त्यसमा हामी बरु तपाईँलाई स्रोत व्यक्तिहरू हामी तपाईँलाई जुटाइदिन्छौँ होइन, कसरी त्यहाँ एमाजोनमा राख्ने भन्ने हामी त्यसमा जुटाइदिन्छौँ। म त्यो उहाँहरूसँग होइन, मेरो मात्रै लागि होइन, यो पाठकको पनि समस्या र मेरै लागि पनि। मलाई अहिले कति पुस्तकहरू नेपालमा निस्केको कति पुस्तकहरू मलाई पढ्न मन छ, र योभन्दा पहिला मैले रत्न पुस्तकबाट मगाउन मिल्थ्यो, रत्न पुस्तक भण्डारबाट हामीले किताब पनि मगाउँथ्यौँ र केही दिन लाएर किताब आउँथ्यो। र अहिले अस्ति मैले त्यही यहाँबाट हाम्रो एकजना पाठकले मलाई सोध्नुभयो, अनि किताब यात्रामा म गएको, किताब यात्रामा म गएको, तर त्यहाँ मैले सकिनँ भन्नु। पछि उहाँसँग कन्ट्याक्ट गरेँ, उहाँले हामीले विश्वभरि वितरण गर्छौँ भनेर लेख्नु भएको थियो, तर मलाई पनि थाहा छैन। र मलाई पनि म एउटा लेखक मात्रै नभएर म पनि स्वयं पनि पाठकै हुँ, र यो समस्या मलाई पनि छ। अहिले मलाई कति नेपालमा निस्केका पुस्तकहरू पढ्न मन छ, तर ती किताबहरू चाहिँ मसँग चाहिँ आइपुगेका छैनन्, मैले मगाउन सकेको छैन अहिलेको अवस्थामा। झन् अहिले हाम्रो बन्दाबन्दीले हाम्रो प्लेन पनि बन्द थियो, त्यसले गर्दाखेरि पनि अहिले त अब मगाउन सक्ने अवस्था पनि भएन। र मैले यसो देख्छु, मैले आफ्नै किताबहरू पनि त्यो सर्च गर्दाखेरि मैले देख्छु अनलाइन पाइन्छ, तर मैले आफूले पनि ट्राई गरेर हेरेको छैन त्यहाँ पाइन्छ, लिन सकिन्छ मैले हेरेको छैन। र मैले अरू किताब पनि अहिले चाहिँ हेरेको छैन है, अरू किताब पनि मैले त्यसरी भएको छ। तर मैले पहिला चाहिँ रत्न पुस्तक भण्डारबाट चाहिँ मगाएको छु, त्यहाँबाट चाहिँ। हजुर निलमजी, जस्तै एकपल्ट नि जस्तै तपाईँले चिरणन लेख्नुभयो होइन, चिरणनमा चाहिँ तपाईँको मदन पुरस्कारमा मनोनयनमा पर्नुभयो होइन, अन्त्यमा तपाईँ त्यसबाट चाहिँ बाहिरिनुभयो होइन। मान्छेले यो मदन पुरस्कारहरूमा के भन्छन् भने लेखकले एकपल्ट प्रयास गरिसकेपछि भएन भने होइन हात छोड्छन्, भनेपछि आत्मसमर्पण। तर तपाईँले चाहिँ मनमा लाग्यो नि, जिच्छु जस्तो अब मनमा लाग्यो होइन, अथवा लागेर फेरि त्योभन्दा राम्रो योगमाया ल्याउनु भयो। फेरिमा त पहिलोपल्ट नभएको 2 वर्षपछि फेरि ल्याउनु, यो पनि एउटा त एउटा चमत्कारै हो नि होइन। तपाईँले धेरै मेहनत गर्नुभयो नि निलमजी। यसमा मैले एउटा चाहिँ के चाहिँ स्पष्ट पार्न चाहन्छु भने मदन पुरस्कार भनेको कविता कम्पिटिसन जस्तो होइन। यो चोटि मैले भाग लिएँ अर्कोचोटि जित्छु भन्नुको लागि त्यो कम्पिटिसन होइन होइन मदन पुरस्कार। त्यसमा बजार मदन पुरस्कार भनेको वर्षभरिमा आएका किताबहरू, त्यो वर्षभरि छापेको नेपाली भाषामा छापेका किताबहरू, वर्षभरि त्यस वर्षभित्र भनौँ न, त्यस वर्षभित्र नेपाली भाषामा छापिएका किताबहरूलाई दिने पुरस्कार हो। त्यस कारणले गर्दा यो मैले राष्ट्रिय कविता महोत्सवमा भाग लिएँ होइन, कविता प्रतियोगितामा भाग लिएँ, त्यसरी प्रतियोगिता र सफल हुनु र यो मदन पुरस्कार प्राप्त गर्नु भनेको चाहिँ एकदम फरक कुरा हो। त्यस कारणले गर्दा यो प्रतियोगिता चाहिँ होइन। तर सम्यक मैले पहिला लेखेको किताब चिरहरण चाहिँ नोमिनेट भएको थियो होइन, 2 वर्षपछि फेरि लाग्नु हो होइन। त्यसमा नि होला जस्तो भयो भने हामी चाहिँ तपाईँको चिरहरणमै पाउँछ जस्तो भनेको ल, फेरि पाउनु भएन, पछि योगमायाले पायो होइन। अब तपाईँ चाहिँ मदन पुरस्कार पाउने 4औं महिला होइन त कि अरू पनि? अहिलेसम्म चाहिँ 4औं महिनामा तपाईँ पनि पर्नुभयो। कस्तो लाग्छ यो जाँदा पनि जे गर्दा पनि नि मदन पुरस्कार विजेता महिला निलम कार्की निहारिका भन्दा कस्तो लाग्छ? त्यो त मैले लेख्ने
मैले कहिले पनि जीवनमा मदन पुरस्कार प्राप्त गर्छु भनेर सोचेको पनि थिएन होइन, किनभने मैले त्यो उद्देश्य मैले मदन पुरस्कारको उद्देश्य मैले लेखेको पनि थिएन र त्यस कारणले गर्दा मैले मदन पुरस्कारप्रति त्यति धेरै मेरो कुनै त्यति धेरै नै मेरो ध्यान थिएन होइन, त्यसप्रति मेरो कुनै ध्यान थिएन। मैले लेख्दै जाने, मैले कुनै लक्ष्य निर्धारण गरेर म यहाँ पुग्छु त्यो चुचुरामा पुग्छु भन्दा पनि म यो बाटो हिँडिरहेको छु, म गलत बाटो नछोडिकन म यो बाटो चाहिँ हिँड्ने बाटो म हो। मेरो यात्रा भनेको साहित्यिक यात्रा हो र सिर्जना र पठन र लेखन दुईवटा मेरो चाहिँ जीवनको बाटाहरू हुन् र यो दुईवटा बाटा चाहिँ म नछोडिकन हिँड्ने हो र नछोडिकन हिँड्दाखेरि त्यसले एउटा गन्तव्यमा कतै चाहिँ पुर्याउँछ। तर गन्तव्य भनेको फेरि पुरस्कार चाहिँ होइन है, गन्तव्य भनेको पुरस्कार। तर त्यसै हिँड्दै जाँदाखेरि यो हिँड्दै जाँदा भेटिने कुराहरू हुन् यो पुरस्कारहरू भनेको। तर यो भनेको निरन्तर हो, निरन्तर एउटा चाहिँ यात्रा हो यो सिर्जना भनेको चाहिँ निरन्तर। भनेपछि होइन तपाईँको कहिले पनि यो होइन तपाईँको सृजनामा लाग्नेहरू, साहित्यमा डुबुल्की मार्नेहरू चाहिँ हतपत थकित नभएको देखिन्छ होइन निलमजी। त्यो तपाईँ पनि अब जति डुब्यो त्यति डुब्न मन लागिरहेको हुन्छ होइन? हजुर, यो कुरामा मैले यो जिज्ञासा मैले केही अगाडि म आफै एउटा कार्यक्रममा उपस्थित भएर मैले हाम्रो ध्रुवचन्द्र दाजुसँग चाहिँ मैले आख्यानकार ध्रुवचन्द्र दाजुसँग प्रश्न राखेको थिएँ। दाजु यो कहिले हामीलाई सन्तुष्टि हुने होइन, अब अब एकछिन बिसाउँछु भनिन्छ, फेरि कथाले लखेट्न थाल्छ, पात्रले लखेट्न थाल्छ, मलाई लेख भन्न थाल्छ होइन, मलाई कागजमा उतार भन्न थाल्छ, अनि त्यसलाई नलेख्दासम्म छ भनेपछि अनि उहाँले के भन्नु त्यो एन्सरमा उहाँले उत्तरमा उहाँले के भन्नुभएको थियो भने त्यो बालुवा खनेर त्यो एउटा पोखरी बनाइएको छ भने पानी त्यसमा भरिसकेपछि त्यो पानी निकालिदिनुपर्छ, त्यो ननिकालिकन हामीलाई सुखै छैन। त्यस कारणले गर्दा त्यो भरिसकेको पानी त निकाल्नु पर्यो नि निलम भनेर भन्नुभयो कि उहाँले। त्यसपछि म सधैँ मैले भने यो त एकदम दुःखको, कहिलेकाहीँ त्यस्तो लाग्छ नि त, यति अब एउटा लेखिसक्यो, अब 2-4 दिन 2-4 महिना अब साथीभाइहरूले पनि अलिकति रेस्ट गर, अब एकछिन चाहिँ तैँले एकदमै त्यो गर्यो, गाह्रो भयो, एकछिन चाहिँ अब तिमी आराम गर, अनि त्यसपछि मात्र लेख्नु हो। म त अब 2-4 महिना आराम गर्छु भन्ने जस्तो लाग्छ। तर फेरि पात्र आइपुग्छन्, कथाहरू आइपुग्छन्, अथवा कसैले कथाहरू दिनुहुन्छ, त्यसपछि हो त भन्छ, अनि त्यो खेल्छ। त्यसले गर्दा त्यसले हामीलाई कुनै त्यस कारणले गर्दा डायमन्ड शमशेरले आँखा देख्न कम भएपछि पनि उहाँले लेख्ने मान्छे आफूले भनेर चाहिँ लेख्न लगाउनुहुन्थ्यो। अब हाम्रो मदनबडी श्रद्धेय मदनबडी दीक्षितज्यूले पनि उहाँले पनि आफूलाई लेख्न गाह्रो भइसकेपछि साथीको सहयोग गरेर आफूले बोलेर पनि लेख्न लगाउने अवस्था चाहिँ यो लेख्ने मान्छे आँखा नदेख्ने अवस्थासम्म पनि, कान नसुन्ने अवस्थासम्म पनि र आफैले लेख्न नसक्ने अवस्थासम्म पनि लेखकहरू थाक्दैनन्। हजुर हजुर, धन्यवाद निलमजी। दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हामी होइन तपाईँहरूको समक्ष मदन पुरस्कार विजेता निलम कार्की निहारिकाको भर्खरै सार्वजनिक भएको सांस्कृतिक होइन उपन्यास द्रौपदी अभिषेकको विषयमा र यसको सेरोफेरोमा थियो। तर हामीले अलिक उहाँकै कृतिहरू, उहाँले लेखेका कुराहरूमा, लेखेका पुस्तकहरू बारेमा केही पनि हामीले त्यसमा सेरोफेरोमा छोयौँ। र अन्त्यमा जाँदा जाँदै नि निलमजी, यो द्रौपदी अभिषेकको बारेमा आफ्ना पाठकहरू र तपाईँ चाहिँ अमेरिका पनि बस्नुहुन्छ होइन, धेरै अब होइन यो भाषा संस्कृति यो प्रवर्धन गर्नमा कम्मर कसेर लागेको अवस्था पनि छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई, साहित्य प्रेमीहरू, अनुरागीहरूलाई के भन्न चाहनुहुन्छ द्रौपदी अभिषेकको बारेमा? एकपल्ट सारांशमा यो पुस्तक यस्तो हो, यसरी यसो गरिन्छ भनेर केही भन्न चाहनुहुन्छ? पक्कै पनि अब मैले अलिकति देशको सामाजिक कथा, हाम्रो कथा चाहिँ लेखेको छु द्रौपदी अवस्थामा। त्यो लेख्ने क्रममा मैले कर्णालीको एउटा समाज पनि लेखेको छु। त्यहाँको भौगोलिक अवस्था, त्यहाँका दुःखहरू, त्यहाँको जीवन पद्धतिहरू त्यसमा छ। त्यस कारणले गर्दा हामीले समग्र नेपाली भइसकेपछि समग्र नेपाल चाहिँ बुझ्नु पनि जरुरी छ भन्ने लाग्छ मलाई। दुःखको कुरा मैले नै राम्रोसँग बुझिसकेको पनि थिएन, छैन पनि, अझै पनि मैले पूर्ण रूपमा बुझिसकेको छैन। त्यस कारणले गर्दा एकपटक पढ्नको लागि पनि म अनुरोध गर्छु र पढ्नको साथसाथै यदि आख्यानको हिसाबले, विषयको हिसाबले यहाँले कर्णाली बुझ्नको लागि पनि, त्यहाँको जीवन बुझ्नको लागि पनि पढ्नको लागि अनुरोध गर्छु। र एउटा साहित्यको हिसाबले, आख्यानको हिसाबले चाहिँ यहाँले पढिसकेपछि मलाई चाहिँ सुझाव, प्रतिक्रिया, किनभने मेरो यो एकदमै महत्त्वपूर्ण कुरा हो। अहिलेको अवस्था भनेको मलाई 6-7 जनाको मात्रै मलाई प्रतिक्रिया आइसकेको छ, धेरैको प्रतिक्रिया आइसकेको छैन। पढ्दै हुनुहुन्छ, बल्ल 3-4 दिन मात्रै भएको छ। त्यस कारणले गर्दाखेरि प्रतिक्रिया आइसकेको छैन। मेरो आगामी लेखनको लागि त्यो प्रतिक्रिया मेरो लागि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा म यहाँहरूको त्यो प्रतिक्रियाको प्रतीक्षामा छु र एकपटक हाम्रो देशको एउटा संस्कृति, हाम्रो समाज, हाम्रो माटो बुझ्नको लागि
द्रौपदी अवशेष पनि समय मिलेसम्म पढिदिनु हुनको लागि पनि अनुरोध गर्छु। हजुर, दर्शक महानुभावहरू, यो सानो होइन छोटो कुराकानी सहित आजको लागि यहाँहरू समक्ष नेप्लिज परिवार र म विजय थापा यहाँहरूसँग बिदा हुन चाहन्छु। निरमजी, यहाँलाई पनि यो पुस्तकको होइन को राम्रो होइन यसको राम्रो प्रदर्शन होस् र पाठकहरूले होइन जसरी तपाईँको विगतका पुस्तकहरूलाई होइन योगमाया चिरहरणलाई अन्य पुस्तकहरूलाई उपन्यासलाई माया गरेथे यस्तै गरून् भन्ने हामी शुभकामना सहित तपाईँसँग बिदा हुन चाहन्छु। दर्शक महानुभावहरू, अमेरिकामा बस्नु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभरात्रि, नेपालमा शुभ प्रभात भन्दै बिदा चाहन्छु। निलमजी नमस्ते। नमस्कार, मेरो पनि सम्पूर्ण धन्यवाद। धन्यवाद।